नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा प्राध्यापक पी खरेलसँग कुराकानी गर्छौँ। उहाँको नाम नै नेपालको पत्रकारिता र सञ्चार कर्मका लागि काफी छ। उहाँले उत्पादन गरेको, उहाँले प्राध्यापन गरेर नेपाली पत्रकारिता क्षेत्रमा छिरेको ठुलो सङ्ख्या अहिले नेपालको सञ्चार माध्यममा क्रियाशील छ अनि त्यही मार्फत सुसूचित र सुशिक्षित भएको नेपाली आम जनमानसमा आज हामी खास गरी नेपाली सञ्चार माध्यम, पछिल्लो पटक भारतीय सञ्चार माध्यमप्रति नेपालको एउटा निजी संस्थाले जो प्रकारको प्रतिबन्धको घोषणा गर्यो, भारतीय न्युज च्यानल न्युज च्यानलहरूसँग जोडिएर, त्यससँग जोडिएको विषय लगायतका विषयमा जोडिएर आज हामी कुराकानी गर्छौँ। प्राध्यापक पी खरेलसँग सर स्वागत छ। धन्यवाद सर। सिधै कुराकानीमा जान्छु। तपाईँलाई पनि त्यसले काहीँ न काहीँ छोयो होला, मलाई या हाम्रा दर्शकलाई छोयो। भारतीय टेलिभिजन च्यानल, खासमा खबरसँग जोडिएका टेलिभिजन च्यानलहरू अचानक घरको टेलिभिजनमा आउन छोडे। मन परे पनि नपरे पनि कतिपय चिजहरू मन परेका मात्रै गर्न पाउने, मन परेका मात्रै हेर्न पाउने भए त गजब हुन्थ्यो संसार, होइन? मन नपरेका चिज पनि हेरिन्थ्यो, देखिन्थ्यो, सुनिन्थ्यो। त्यो सुन्न परेन, रोकिदिने काम भयो। तपाईँलाई कस्तो भयो? मलाई केही गुमाएँ भन्ने खास त्यस्तो छैन। अरू आउटलेट्सहरू छन् जानकारीको लागि, त्यस कारणले गुमेको जस्तो केही फिल भएको छैन। तर हट त के भने मलाई त 40औं वर्ष भइसक्यो। उनीहरूका पहिला प्रिन्ट, त्यसपछि इलेक्ट्रोनिक मिडियाहरूले जुन किसिमको नेपालबारे अनर्गल प्रचार गर्थे र कहिले कहिले चाहिँ भारतीय सरकारकै प्रोत्साहन उत्प्रेरणामा त्यस खालको समाचार सम्प्रेषण गर्दै आएको, त्यस प्रकारका विचार पनि दिँदै आएका थिए। अब यसपटक एउटा कज निस्क्यो कि प्रधानमन्त्री ओली र चिनिया राजदूत को प्रेम सम्बन्ध छ भन्ने जस्तो जुन कसैले विश्वास नगर्ने हाल्थ्यो। त्यो चाहिँ म त केही उनीहरूले अनर्गल प्रचार गर्नु छ भने यस्तै गरेर ठिक भन्छु म चाहिँ, किन कसैले नि पत्याउँदैन। अनि त्यसै जनआक्रोश एकदम बढ्छ नि त। त्यस्तो भइदियो। खालि यसै सन्दर्भमा चाहिँ सञ्चार माध्यमहरूले चिनिया राजदूत र प्रधानमन्त्री बारे अनर्गल प्रचार भन्छन्। त्यो विषय चाहिँ भनिदिनुपर्छ भन्ने के को डर र? उसले प्रेमिका भन्दियो अरे, त्यो भन्दैमा केही अप्ठ्यारो? प्रधानमन्त्री केपी ओली र चिनिया राजदूत बीचको इस्किया भनेर उनीहरूले जो बताइरहेछन्, हामी त्यो किन लुकाइरहेछौँ? हो, त्यति एउटा चाहिँ उता गरी हुन्छ। अब पराकाष्ठ भयो, त्यो कारणले नै अहिले जनआक्रोश बढ्यो र केबल अपरेटर्सहरूले छाँट बुद्धा भन्छु म चाहिँ सोचपूर्त किसिमले रोक्नेतिर लागे। उहाँहरूको अध्यक्षले जुन त्यो संस्था छ निजी तवरबाट चलेको, अहिले दुई खालको बुझाइ छ नि त। यो सरकारले नै प्रतिबन्ध लगाएको कि के भएको भन्दा सरकारले होइन, जसले हामीहरूको घरमा हामी पैसा तिरेर त्यो टिभी हेर्छौँ उहाँहरूले प्रतिबन्ध लगाएको। उहाँको अध्यक्षको एउटा स्पष्टीकरण भन्नुपर्छ होला, त्यो बाहिर आएछ। हामीलाई यति धेरै दबाब भयो जनस्तरबाट, यति धेरै टेलिफोन आयो, त्यसपछि हामीले सञ्चार मन्त्रालयसँग पनि कुराकानी गऱ्यौँ अनौपचारिक रूपमा, तपाईँहरूले गर्दा हुन्छ भन्ने उहाँहरूको प्रतिक्रियाहरू हामीले गऱ्यौँ। जनदबाब थिग्न नसकेर गरे भन्नुभएको छ। अब होला भन्नु पर्यो, अरू प्रमाण नभएपछि। नत्र चाहिँ धेरै कुरामा यहाँ अलि शङ्कालु हुने बानी पत्रकारको हुनैपर्छ। तर केही न केही गर्नुपर्छ भन्ने चाहिँ अभिप्रायले गरे जस्तो छ निजी क्षेत्रबाट, जुन राम्रो हो। सञ्चार मन्त्रालयलाई चाहिँ भावी दिनमा जानकारी दिने, स्वीकृति नलिने, स्वीकृति ल्या जस्तो गर्ने भने त लिखितमै लिनु पर्यो र लिखितमा सकभर त्यो अधिकार सञ्चार मन्त्रालयलाई दिनु पनि हुन्न। जानकारी दिए त राम्रै हो, किन दुई देशीय सम्बन्धको कुरा पनि आउँछ र हामीलाई विद्यमान कानुनले पनि अन्य राष्ट्रहरूको सम्बन्धमा आँच आउने कार्य नहोस् भन्ने किसिमका केही बन्देजहरू पनि छन्। त्यस कारणले समग्रमा यो ठिक भयो। खालि उनीहरूले ठेक्का ल्याए जस्तो छ। दूरदर्शन चाहिँ यहाँ हेर्न पाइन्छ, दूरदर्शनले केही दियो भने ती केबल अपरेटरलाई कारवाही गर्ने कि नगर्ने त मैले चाहिँ अब चाहिँ हामी त जनता दर्शक। अर्थात् सरले उठाएको प्रश्न अझै यसलाई स्पष्ट बनाउनु सर। उहाँहरूले केही भारतीय टेलिभिजन च्यानल, होइन, अहिले भारतमा चाहिँ गोदी टिभी भन्ने जो प्रचलनमा छ, तिनीहरूको पनि केही निश्चित गोदीवालालाई अलि त्यो गोदी गुटको पनि सरदारहरूलाई रोक्ने जो प्रकारको काम हो, बाँकीबाट पनि त्यो प्रकारको गतिविधि भयो भने के गर्ने भन्नुभयो? होइन,
दूरदर्शनलाई पनि किनभने सबैले अहिले जुन च्यानल अहिले प्रतिबन्ध गरिएको छ भनौँ न हाम्रो त हाम्रो मेरो भाषा हामीले सिधा हेर्नु पाएको छैन। हजुर, त्यो गर्दाखेरि दूरदर्शनलाई चाहिँ किन छुट भने मैले चाहिँ किन ती सबैले चाहिँ त्यो समाचार उनीहरूले त्यहाँबाट ओरिजिनेट भएको हुँदै होइन। त्यस कारणले केही चाहिँ त्यस्ता खालका समाचार सम्प्रेषण नगरेका पनि परेका छन्। त्यस कारणले सिलेक्टिभ हुनुहुन्न होला भन्ने ठाने मैले। तर जसले कमजोरी गरेकै छैन, जसले नेपाल भारत सम्बन्धका विषयमा चाहिँ नराम्रो त्यो तहको जो तपाईँ हामी सहन पनि सक्दैनौँ, सुन्न पनि चाहँदैनौँ, हेर्न पनि चाहँदैनौँ, ती चिज दिएका छैन। दूरदर्शनकै विषयमा हिजो एउटा भारतीय राम्रै मान्छेबाट विश्लेषककै तहबाट उहाँले एक पेजमा नेपालमा दूरदर्शन हेर्न पाइन्छ, अरू च्यानल किन हेर्न पाइँदैन भन्दा दूरदर्शनले हिजोको दिनमा पनि कुनै गल्ती गर्दा उसले तत्काल हामीबाट गल्ती भयो भनेर सच्याएको थियो। त्यस कारणले गर्दा उसलाई हेर्न पाइएको छ, अरू पाइँदैन भनेर उहाँले स्पष्टीकरण दिनुभएको थियो। अब यसमा मैले मात्र जानेको छु, मेरै कुरा हुनुपर्छ भन्ने छैन। तर मलाई चाहिँ कि सबैलाई गर्नुपर्छ, मेजर मिडियालाई, मेजर टेलिभिजन च्यानल्सलाई होइन भने दूरदर्शनलाई नि अहिले तत्कालको लागि चाहिँ रोक्नै पर्छ भन्ने छ सिद्धान्त त। तर यहाँ समस्या के आयो भने पत्याउँदै नपत्याउने कुरा, तर त्यस्तो खालको समाचार त्यस्तो खालको विषयलाई लिएर गलत समाचार सम्प्रेषण गर्नै नहुने खालको यसपालि कन्टेन्ट आयो। तर त्यो त पराकाष्ठा हो नि सर, यो त सुरुवात होइन। तर रात दिन चाहिँ कालापानी हाम्रो हो भने ठुलो हो कि त्यो हाम्रो लागि खराब हो कि, अनि राजदूत र प्रधानमन्त्रीको बारेमा चाहिँ यस्तो सम्बन्ध छ भन्ने ठुलो हो त। राष्ट्रियतामा आँचै आउने समाचार त कयौँ वर्षदेखि चाहिँ सम्प्रेषण गर्दै आएका हुन्। अनि त्यसमा चाहिँ केही नगर्ने, यसमा गर्ने भन्ने पनि कुरा हुन्छ। अनि विषयको एउटा व्यक्तिगत तहमा हेर्दाखेरिमा पी खरेल राजेन्द्र बानियालाई कसैले आरोप लगाउने महत्त्वपूर्ण कुरा हो कि मुलुकको भूमि राष्ट्रियता या स्वाधीनताको प्रश्नमा निरन्तर घोचिरहने र कोपिरहने कुरा। अनि त्यो कुरा चाहिँ छ होइन भने चाहिँ अरू च्यानलभन्दा दूरदर्शन अवश्य मेरै मूल्याङ्कनमा पनि संयमित बढी छ। तर उसले घुमाउरो पाराले दशकौँदेखि नेपालको बारेमा दुष्प्रचार गर्दै आएको हो। अनि यसलाई मात्र विषय बनाउने हो भने तत्कालको लागि ठिक भयो, घटना विशेष तर भावी दिनमा अब यो खुसीको कुरा चाहिँ के हो भने भावी दिनमा अब नेपालीहरू सचेत छन्, नेपाली च्यानल्सहरू टेलिभिजन च्यानल्सहरू सचेत छन्। अहिले टेलिभिजन च्यानल मात्र भन्छु, हुन त प्रिन्ट मिडिया इन्डियाको त अब आउनै छोडिसक्यो खासै, दैनिकहरू त यिनीहरूलाई नै क्रेडिट दिनुपर्छ। यो रोकिएकोमा सर्वत्र स्वागतै गरिएको छ। तर पी सर एउटा चिज चाहिँ अहिले खास गरी सामाजिक सञ्जालमा त्यसमा पनि ट्विटरमा केही बौद्धिक भनिनेहरूको सबभन्दा ठुलो तपाईँहरूको पत्रकारिताको भाषामा पब्लिक स्पियर चाहिँ त्यो ट्विटर हो। त्यो ट्विटरमा चाहिँ बस के पनि चलाएको छ भने तपाईँले भने जस्तै नेपाली जनता अब त्यति मूर्ख छैनन्, भारतीय टेलिभिजन च्यानल या नेपाली टेलिभिजन च्यानल सञ्चार माध्यम जसैले केही चिज दिनासाथ खुरुक्क पत्याइदिन्छन् होइन। हिजोको जस्तो तपाईँ चाहिँ सञ्चार माध्यमले जे दियो त्यसलाई सम्पूर्ण रूपमा लिने 1930 पछाडिको अवस्था पनि छैन। त्यसो भएर यो प्रतिबन्ध लगाउन आवश्यक थिएन भन्नेहरू पनि छन्। उनीहरूलाई चाहिँ तपाईँको जवाफ के छ? उनीहरूको जवाब आफ्नो ठाउँमा ठिकै होला, तर आम नेपालीले त बेठिक माने, मैले पनि बेठिक मानेको छु। उहाँले भनेको कुरो ठिक छैन भन्ने छ। के कारणले भने त्यसै भएदेखि वेश्यावृत्ति नेपालमा छ, उहिलेदेखि सबभन्दा पुरानो व्यवसाय भन्ने त कहावतै छ नि, संसारकै नै छ। तर त्यो छ भन्दैमा के कानुनले त दिएको छैन नि त, अहिलेसम्म दिएको छैन र त्यो गलत हो भन्ने थाहा छ। अब गलत पनि यसमा अब म जान्न गलत के हो भनेर, किन तीकै ट्याक्स पेयरले दिए पैसाले सहयोगले यहाँ स्कुल बनाएका छन् उहाँ होइन। स्विडेनबाट कति सहयोग आउँछ, उहाँ त लेजिटिमेट छ होइन। तर रोक्न सकेन भने जहाँ सक्छौँ त्यहाँ रोक्ने हो। र एउटा कुरो, ठुला सञ्चार माध्यमले समाचार सम्प्रेषण गरेपछि रेकग्निसन पाउँछ, मान्यता पाउँछ। कतिजनाले युरोपमा हामीले हेरे हुन्छ, कयौँ ठाउँमा फुटबल म्याच हेरेर आएका दर्शकहरू बाहिर आइन्जेलमा त्यहाँ ती बसिया हुन्छ, भ्यानमा ती प्रेस राखेका हुन्छ, अखबार त्यहाँ ल्याए हुन्छ, अनि पहिले तयार गरे हुन्छ, लास्टमा गोल कसले बनायो त्यो मात्र उनीहरू आउँदा आउँदै 5 मिनटभित्र छापेर 2-4 हजार कपी ती नै उनीहरूलाई नै जसले हेरेको छ। यहाँ पनि सामाजिक सञ्जालमा यस्तो आयो, युट्युबमा यस्तो आयो, तर
मूलधारको सञ्चार माध्यमले के भन्यो यसबारे भनेर हेर्छन्, यो रेकग्निसनको लागि हो। त्यो रेकग्निसनको मान्यता चाहिँ हामीले दिनु भएन। हामी त्यहाँ त रोक्छौँ। भारतीय सञ्चार माध्यम पछिल्लो दिनमा केही नामै लिएर त्यो राहुल कमलको नाम होला या अर्णव गोस्वामीको नाम होला या अरू कोही केही पात्र सुधीरको कुरा होला, उनीहरूको कुरा हामी गरिरहँदाखेरिमा तपाईँको भनाइ त्यसो भए यिनीहरू बकवास बकिरहन्छन् भन्ने आधारमा चुप लागेर बस्नु हुँदैन। एक किनभने एउटा कुरो चाहिँ युरोपमा 35वटा राष्ट्रहरूको सर्वे गरेको छ युरोपियनहरूले। उनीहरूले सर्वे गर्दाखेरि 35% भन्दा बढी त्यहाँका दर्शकहरूले विश्वास नगर्ने रहेछन्, पाठकहरूले पनि आफ्नो आम सञ्चार माध्यमप्रति विश्वासै छैन भनेर उनीहरूले भन्दै आएका छन्। अमेरिकामा त 30% पनि छैन रे उसले चाहिँ। अब यो त 10औं वर्षदेखि भन्दै आएको, 30%ले पनि गर्दैन। तर हेर्न त हेरिरहेछन्, पढिरहेछन्, अखबार टेलिभिजन हेरिरहेछन्। अनि भारतको केसमा चाहिँ हामी के बुझ्यौँ भने ठुलो राष्ट्र छ, त्यो हात्तीको पुच्छर सानो छ, तैपनि हल्लायो भने टाढै हो भने हामी तर्सिन्छौँ क्या, फेरि लाग्ला भनेर, त्यति मात्र हो। उसले हाछ्यौँ गरे पनि हामीलाई अप्ठ्यारो पर्छ है। अब हाई यो गऱ्यो भने यस्तो के हो यता भन्ने जस्तै हो। के भनेदेखि वर्ल्ड प्रेस फ्रिडममा रिपोर्टर्स विदाउट बोर्डर्स, जसको 150 भन्दा बढी राष्ट्रहरूका आम सञ्चार माध्यमहरूको यो सङ्गठनहरू त्यससित आबद्ध छन्। त्यसले वर्षौनी रिपोर्ट निकाल्छ। विगत 5-7 वर्ष यताको रिपोर्ट अनुसार र पोहोर सालको रिपोर्ट, पछिल्लो रिपोर्टले पनि के भन्छ भने दक्षिण एसियामा प्रेस फ्रिडम सबैभन्दा बढी भुटानमा छ अरे, दोस्रो मालदिभ्समा छ अरे, तेस्रो नेपालमा छ अरे, अनि भुटानभन्दा 22 खुड्किला तल, 22 राष्ट्रहरूभन्दा तल भारतको प्रेस भनेको छ। भारतले त्यसलाई अपोज समेत गरेका छैन। उनीहरूको हैसियत त त्यही नै हो। अब ठुलो राष्ट्र हो अनि हाउभाउ बढी छ, उसको इन्डस्ट्री हाम्रोभन्दा ठुलो छ, विज्ञापन धेरै आउँछ, अनि तलब बढी दिए होला, हाउभाउ बढी भएर होइन भइरहेको उसले दिए। तर जे पनि बोलिरहेछन् र इन्डियाकै बुद्धिजीवीहरूले पहिलाका टक सो प्रोग्राम चलाउनेहरू र पछिका पनि उनीहरूले नामै तोकेर भन्ने गरेका छ कि यिनीहरू विदेशीको पैसा खाएर कि सरकारको पैसा खाएर यति गरेका छन् भन्ने। नाम चलेका प्रिन्ट मिडियामा नि काम गरेर एडिटर भइसकेका अनि टक सो चलाउनेहरूको पनि देखेकै छ। त्यहाँ व्यापारीहरूलाई तिमी भन न, तिमी के भन्छौ, म त्यही अनुसार गराइदिइहाल्छु नि, प्रश्न पनि त्यही सोध्छु भनेर रेकर्डै गरेर प्रसार गरेका छन्। भन्दाखेरि ठुलो होइन, मुलुक मात्र ठुलो, टेरिटोरीको हिसाबले जनसङ्ख्या ठुलो, तर प्रेसको हालत त के छ भन्दाखेरि नेपालको भन्दा तल छ। र नेपालको चाहिँ कानुनी हिसाबले त हामी विश्वमै माथि छौँ, यो भक्कै छौँ। सर, जस्तै त्यहाँनिर यही प्रतिबन्धसँग जोडिएर अर्को कुरा के पनि आयो भने सरकारले नै प्रतिबन्ध लाउनु पर्थ्यो। केबल अपरेटरहरूले प्रतिबन्ध लगाइसकेपछि सरकारका तर्फबाट धन्यवाद पाउनुभयो उहाँहरूले औपचारिक रूपमा। त्योभन्दा ठुलो पुरस्कार त के हुन्छ होला र। तर यो चाहिँ सरकारले नै निर्णय गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ कूटनीतिक हिसाबबाट नगर्दा राम्रो हुन्थ्यो कि गर्दा हुन्थ्यो? कूटनीतिक हिसाबले त नगर्दै राम्रो, अर्कोले गरे राम्रो, सोचपूर्त किसिमले भयो भन्ने र हामीले होइन जनताले हो भन्ने। र यसमा चाहिँ सरकार नेपालमा चाहिँ सरकारले गर भने पनि कतिले गर्दैनन्। नेपालमा चाहिँ त्यो इन्डियामा जस्तो होइन, टेर्दैनन्। नेपालमा जस्तै कालापानी बारे नि अनेक किसिमको अरू पनि त आएको छ नि विचार त। तर अधिकांशले त्यो कालापानी हाम्रै हो, यो त अराष्ट्रिय यो विचार हुन्छ, हाम्रो होइन भन्नु चाहिँ अधिकांशले भन्छन्। तर सरितागिरी प्रकरणमै हो। अनि उहाँ त एकजना अपवादको हो। अनि त्यो अब कोही दुई टाउके भए मान्छे कोही मात्र हुन्छन्, जोडिएका कोही जोइनवाला थोरैजना हुन्छ, त्यसमध्ये पर्नुभयो उहाँ चाहिँ। तर यो अहिले निजी क्षेत्रबाटै भएको नै राम्रो भयो र सरकारलाई पनि राहत भयो, किनभने आफूले गर्नु परेन। सरकारले आफै भएको भए आँट गर्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ। अर्को अब प्रश्न के आयो भने म एउटा डिजिटल खबर पढ्दै थिएँ, सरले पनि पक्का पढ्नुभयो। उसले के तर्क गर्यो भने यही निर्णयको कारण भारतमा हाम्रा अनलाइनहरूलाई चाहिँ ब्लक भयो, उनीहरूले पनि प्रतिबन्ध लगाइदिए होइन। उनीहरूको तपाईँले भने जस्तै बजार ठुलो छ, जनसङ्ख्या ठुलो छ, त्यो भएपछि अडियन्स ठुलो हुने भइहाल्यो। हिजो चाहिँ उनीहरूले टिकटकदेखि लिएर चाहिँ प्रतिबन्ध लाउँदै अहिले आएर हाम्रा अनलाइनहरू पनि प्रतिबन्ध लगाइदिए, यो त राम्रो भएन भन्ने उनीहरूको तर्क छ। पहिला चाहिँ यो त मैले जानकारी मात्र पाएँ, तर मैले डिटेलमा चाहिँ त्यो कसले प्रतिबन्ध गर्यो, सरकार त रहेछ कि हुन त उनीहरू प्रायः सरकारको प्रेसरमा अरूले गर्छन्, उहाँ चाहिँ डाइरेक्टली त्यही होला। स्वतन्त्र राष्ट्र हुन गाह्रो छ, झन् हामी जस्तो
भूपरिवेष्टित राष्ट्र, गरिब राष्ट्र। अब तर कि स्वतन्त्रताको बिस्तार बिस्तार त्यो छ्या हुन दिनु पऱ्यो, होइन पनि बन्द हुन्छ भन्न भएन। जस्तै सेना लड्न जानु पऱ्यो भने यो त अब मरिन्छ भनेर नजानी भने जस्तै हो। यो आउँछ भने त्यो त हामीले त्यसको नकारात्मक असर बेहोर्न सक्नुपर्छ। हामीले त्यो पऱ्यो भने अरू किसिमले प्रेसर दिउँला, अनि छलफल बढी से बढी गराउनुपर्छ। अनि त्यो भएन भने हामी यो गर्न सक्छौँ भन्ने, र उनीहरूलाई पनि त ठुलो नोक्सान होला नि त उनीहरूलाई पनि, किन उनीहरूको च्यानल अनुपातिक हिसाबमा बढी छ। अनि त्यहाँ पनि त 3 करोडको जनसङ्ख्या छ। नेपाल त विश्वको यहाँ 200 राष्ट्रमध्ये टप 50 मा पर्छ जनसङ्ख्याको हिसाबले चाहिँ, भन्दाखेरि त हेरी हुन्छ। अनि त्यो एउटा मानसिकताबाट गुज्रिया छौँ सर, मैले बिचमा रोकेँ। हामी सानो मुलुक, कम जनसङ्ख्या भएको भन्छौँ, भूगोलको हिसाबबाट पनि हामी सानो होइन, विश्वमा हेर्दा जनसङ्ख्याबाट पनि सानो होइन। छैनौँ, हामी छँदै छैनौँ। म जहिले पनि त्यही भन्छु नै। त्यहाँ 3 करोड। फेरि दोस्रो कुरा के छ भने यो फ्याक्ट चाहिँ हो, धेरै नेपालीले कुनै न कुनै रूपमा हिन्दी निकै बुझ्छन् भन्ने छ मलाई नै। त्यो बुझ्ने भएले उसलाई झन् लस भयो होइन। अब उहाँ नाइजेरियामा बन्द भयो भने इन्डियन मूलका नाइजेरियनहरू बाहेक अरू नाइजेरियनले त हेरिरहेको हुँदैन र हामी कहाँ त त्यो फाइदा छ नि त उसलाई। ठुलो प्रतिशत त हेर्छ हो। त्यस कारणले उसलाई पनि नोक्सान छ। कथम कदातिर हामीलाई बढी नोक्सान भने हामी त स्वतन्त्र राष्ट्र हुने हो, न त उसैमा गाइबियो हो नि त। त्यो त हामी चाहने होइन नि। फेरि हामी त अब पटक अरूले पनि भन्दै आउनु भएको छ, विश्वको टप सबभन्दा पुराना 25 राष्ट्रमध्ये नेपाल छ। अब भारत त स्वतन्त्र भएको त अहिलेको 70 वर्ष 72 वर्षपछि भयो होला है, त्यति मात्र हो। त्यस कारणले यस्तोसित हामी विचलित हुनुहुन्न। अहिले जे भएको छ ठिक, तर यसमा अरूले पनि सक्रियता देखाउनुपर्छ। जस्तै सर हजुर, प्रेस काउन्सिलले यो कुरा त मैले 2-4 दिनदेखि नै भन्दै आएको, केही चाहिँ गर्न लाग्यो देखियो। प्रेस काउन्सिलको सरले कुरा उठाइहाल्नु भयो, हाम्रो कार्यवाहक अध्यक्षज्यूले। तथापि सही गर्दा त अध्यक्षमा मात्रै भनेर गर्नुभएको छ, कार्यवाहक छुट्यो कि टिपेक्स लाग्यो कि होइन। उहाँले के दुईवटा चिज भन्नुभएको छ। एउटा विगतमा पनि हामीले प्रयास गरेका थियौँ, विश्व प्रेस काउन्सिलको मिटिङमा जाँदा पनि मैले कुरा गरेका थिएँ। तथापि भारतमा चाहिँ टेलिभिजनहरू चाहिँ प्रेस काउन्सिल अन्तर्गत पर्दा रहन्छन्, त्यसले गर्दा समस्या भयो भन्नुभयो। अर्को अहिले पनि मैले कुराकानी गरेँ, उहाँले विज्ञप्ति पनि निकाल्नु भएको छ। उहाँको वक्तव्य मैले हेरेँ, के छ भने उहाँले त्यो प्रयास गरे ठिक। पहिला चाहिँ के भने प्रेसर दिनु पर्यो उनीहरूको, के हाम्रो यो प्रिन्टमा मात्र हो, अरू केही पनि छैन भनेर कोही चिन्दै नचिने त होइन नि, त्यहाँ त प्रतिष्ठित व्यक्ति नै होला नि, होइन र? त्यस कारणले हाम्रो पहुँच पुग्दैन। त्यो भन्नु कि पहुँच पुग्दैन कि त्यो पनि हेर्नु। झन् म त भाइस प्रेसिडेन्ट भनेर भनिरहनु भएको छ उहाँ त, होइन, वर्ल्ड प्रेस काउन्सिलकै भनिरहले। एउटा त्यो। दोस्रो कुरो चाहिँ आइपिएललाई, इन्टरनेसनल प्रेस इन्स्टिट्युटलाई हामीले केही कुरा उठाउनु पर्यो। नेपालको बारेमा नउठाउने कयौँ कुरा उसले अरू मुलुकका उठाइरहेछन्, विशेष त अमेरिकाका प्रतिस्पर्धी राष्ट्रहरूमा के भइरहेछ त्यहाँका मुद्दा उठाइरहेछ। अनि आइएफजे, इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्टको त हाम्रो पत्रकार महासङ्घ पनि त्यसको सदस्य छ होइन। भनेपछि उनीहरूले त्यहाँ उठाउनु पऱ्यो, के गरे यो यस्तो गर्नुहुन्छ, तिमीहरूले यस्तो छाप्छौ, भेरिफाई गर। भेरिफाई गरे पनि हो कि होइन, कुन दिने कि नदिने भन्ने अर्को छ, तर गर न यस्तो दिने, त्यो प्रेसर दिनुपर्छ। अनि भावी दिनमा यहाँबाट गयो भने उहाँ सुनेर ताली बजाएर आयो, म फलानु सम्मेलनमा भाग लिएर आयो भन्यो भने त्यहाँ बोल्नै पर्छ, कुरा उठाउनै पर्छ। भाग लिए कतिवटा मुलुक घुमे भन्ने कुराले अर्थ राख्दैन। ती नै त्यस्ता कुरा हामीले राख्यौँ भने है। अनि कहिले कहिले इन्डियामै पनि टक प्रोग्राममा यहाँ बोलाइया हुन्छ, बोलाउँदाखेरि यहाँ गयो भनेदेखि अनि घुमाइ फिराइ जस्तै यस्तो चाहिँ भयो भने जनस्तरमा पनि हाम्रो सम्बन्ध बिग्रिन्छ। आफ्नो कुरा राख्ने कुरा चाहिँ जस्तै एउटै इन्सिडेन्ट आयो नि सर, एउटा घटना आयो नि, खास गरी हाम्रो नक्सा प्रकरणसँग जोडिएर, त्यो अलि बढी भोलि पत्रकारिता पढाउँदा तपाईँ हाम्रो लागि पनि महत्त्वपूर्ण लाग्ने डाक्टर मिनेन्द्र रिजालको जवाफ होइन। तिम्रो देशमा चाहिँ यसरी अन्तर्वार्ता लिइँदो रहेछ, हाम्रो देशमा कम्तीमा पनि यसरी लिँदैन, हाम्रो प्रधानमन्त्रीसँग हाम्रा 10औँ असहमतिहरू छन्, तर यो मुद्दामा हामी एक ठाउँमा छौँ। यो प्रकारको जवाफ दिने, यो प्रकारको बोल्ने हाम्रो सम्बन्धित अधिकारी, हामीले प्रेस काउन्सिलको कुरा गऱ्यौँ, उहाँहरूले पनि कम्तीमा पनि त्यो लेभलमा त डटेर त कुरा त राखिदिनु पर्यो। त्यसै गरी नै हो, त्यो एउटा त्यस विषयमा चाहिँ त्यो राम्रो उदाहरण हो, प्रभावकारी पनि भयो। त्यसैले त हामीले यहाँ अहिले यहाँले नै मेन्सन गर्नुभयो। तर फेरि उपेन्द्र यादवको चिज चाहिँ कहीँ न कहीँ काटेर ल्याइयो, पत्रकारिताको दुरुपयोग गरियो भनेर आयो हो, त्यो देखेँ। तर उहाँहरूले अझ सशक्त किसिमले वक्तव्य निकाल्नुपर्ने, उहाँहरूको दलले अझ सशक्त किसिमले
त्यो हनी ट्यापिङसँग हो भनेर। अरूले सोधेर को भरमा मात्र होइन, कसैले ट्विटको भरमा मात्र गरे नि हुँदैन। औपचारिकता दिनलाई दलले नै गर्नुपर्छ अनि दलका नेताहरूले नै गर्नुपर्छ। अनि यहाँ चाहिँ ठुलो मुद्दा बन्यो, ठुलो मुद्दा बनेपछि प्रेस कन्फरेन्स चाहिँ गर्यो हुन्छ। अरू कुरा अनेक बोलिरहेको छ भने लुक यस्तो कुरामा त हामी एक छौँ भन्नको लागि त्यो सन्देश दिनलाई उहाँहरूले गर्नुपर्ने हो। गर्नुभयो भने राम्रो हुन्छ। जस्तै सरले जो भन्नुभयो 3 करोड, त्यसमा पनि अधिकांश हिन्दी बुझ्ने जुन जनसङ्ख्या नेपालमा छ र खबर च्यानल त कमले हेर्नुहुन्छ जस्तो लाग्छ, तर अरू च्यानल धेरैले हेर्नुहुन्छ। अझ त्यो गृहिणीका लागि त घर घरमा तपाईँ अहिले त दोहोरिएर आउने भएर दोहोरिएर तेरिएर आउँदा पनि हेरिदिने चलन छ। त्यो जुन अडियन्सको सङ्ख्या छ त्यसले उसलाई असर गर्छ भन्दै गर्दा पछिल्लो दिनमा केही बदनाम हाम्रा हकमा बदनामहरूले चाहिँ माफी मागेर पनि उनीहरूले चाहिँ ट्विट गरे हो, त्यसलाई सकारात्मक मानौ? सकारात्मक मान्नुपर्छ। किनभने उनीहरूले बाध्यतावश त्यसो गरे कि उपाय नै भएन, यो चाहिँ उनीहरूलाई पनि प्रेसर पर्यो होला। यहाँ जुन आक्रोश आयो त जे कारणले भने पनि मैले चाहिँ त्यसलाई सकारात्मकै लिन्छु। अफिसियली गरेकै छन्। कति ठाउँमा चाहिँ एउटा त्यो हिम्मत गर्ने त्यो व्यावसायिक आँट देखाउन सकेका छैनन्। नत्र हामीले यस्तो प्रसार गरेको यो चाहिँ गलत भयो भने ट्विटबाट गर्ने होइन, आफ्नै सञ्चार माध्यमबाटै गऱ्यो भने सबभन्दा उत्कृष्ट हुन्छ। एउटाले चाहिँ सञ्चार माध्यम मार्फतै गर्यो, तर भाषा चाहिँ यस्तो कि यदि तपाईँलाई मैले केही प्रश्न सोधेँ, मेरो प्रश्नले तपाईँलाई काहीँ बिजाएको छैन भन्ने मैले महसुस गरेको छु, बिजाएको भए त्यसलाई सुधारौँला प्रकार होइन। त्यो अप्ठ्यारो मानी भन्यो त्यतिलाई पनि अब हामीले मान्न पर्यो। किनभने यहाँ पनि त सांसदहरूले अरूहरूले त्यही भाषा प्रयोग गर्छन्, हामीलाई बानी परेको छ। अनि सुरु भयो, तर भावी दिनमा उनीहरू 2 चोटि होइन 3 चोटि सोध्छन्। अब चाहिँ सोचेर मात्र नेपालका बारेमा नेपाल यसरी हुँदैन भनेर। अरू नेपालमा अवेरनेस पनि धेरै आयो अनि नेपालीहरूले धेरै बेहोरे, हरेक किसिमको पोलिटिकल सिस्टम बेहोरे, हरेक किसिमका नेताहरूका हरेक किसिमका आश्वासनहरू इत्यादि हेर्दै हेर्दै उनीहरू आफै अवेर भए। अनि त्यो अवेर हुँदाखेरि यसमा पनि पराकाष्ठ। अनि एउटा कुरो के छ भने इन्डियामा भएकै कुरा पनि त्यहाँ दिँदैनन्। जस्तै जवाहरलाल नेहरूको र लास्ट भाइसरोयको श्रीमती एडविनाको यौन सम्बन्ध थियो भनेर एकदम मानिएका ख्याति प्राप्त लेखकहरू, पत्रकारहरूले, जस्तै फ्रिडम एट मिडनाइटमै उल्लेख छ, अरूमा पनि छ। त्यसपछि नेहरूको बारे अरू पनि छ। त्यसपछि उहाँ अटल बिहारी वाजपेयी, उहाँ ठुलो पार्लिमेन्टेरियन भन्न मानिन्छ। उहाँ चाहिँ अविवाहितै हो है, तैपनि उहाँको बारेमा पनि अनेक त्यहाँ म नै दिल्लीमा राइजी नेपालको करस्पोन्डेन्ट भएर यो 40 सालमा बस्दाखेरि त्यहाँ कुरा गर्थे। त्यहाँ प्रेस लाउन्जमा, शास्त्री भवनमा, प्रेस लाउन्जमा अनेक कुरा गरिरहन्थे वाजपेयीकै। अहिले पनि प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा उहाँकै क्याबिनेटका सदस्य र उहाँको चाहिँ उहाँ प्रेम सम्बन्ध छ भनेर भन्थे, ती नै भनिरहेछन्। तर आम सञ्चार माध्यममा उनीहरूले प्रसार गरेका छैनन्, नेपालीले नै गरेका छैनन्। मलाई नै जानकारी छ कति कुरा त केहीको बारेमा चाहिँ हो जस्तो लाग्छ, तर उल्लेखै चाहिँ आफूले गरेका छैन। किन संयमित हुनुपर्छ भ्याएसम्मको। अब युद्धकै स्तरमा जाने आफ्नो मामलामा चाहिँ तपाईँले भन्नुभयो जवाहरलाल नेहरूको प्रश्नदेखि लिएर नरेन्द्र मोदीको, कम्तीमा तपाईँ हामी जतिको सञ्चार माध्यम बुझेका मान्छेले सहजै अनुमान लाउन सक्ने चिज छ। उनीहरू त्यो बाहिर ल्याउँदैनन् होइन। तर हाम्रो चाहिँ कुनै हिसाबबाट पनि कल्पना भन्दा यति धेरै पर क्षितिजमा पनि नदेखिने चिजलाई उनीहरूले कहानी बनाइदिन्छन्। यो त यसलाई रचनात्मकता, क्रियाशील के अरे क्रिएटिभिटी भन्ने हो र होइन? यसमा चाहिँ उनीहरूको दुस्साहस हो त्यो। अब निकटता भन्छु आज है। अब त्यो गर्न नहुने हो, यो बाहेक अरू के भन्ने। तर सर अहिले सरले सुरुमा पनि कुरा उठाउनु भएको थियो, हामी कहाँबाट चाहिँ चुक्दै आयौँ भन्ने लाग्छ भने नि सर। अब इतिहास त सरलाई बढी थाहा छ, आज हामी जानकारी पनि लिन्छौँ। जस्तै भारतीय एकजना नायिका नेपाल आइन्, उनको एउटा चलचित्रको प्रिमियर थियो। उनले के भनिन् भने नेपाल भन्ने त एउटा देश हो भन्ने त मलाई त थाहै थिएन, भारतको प्रान्त भनेको भनेर उनले नेपालमै आएर अभिव्यक्ति दिइन् होइन। तर पनि तिनले चाहिँ 1 2 3 4 5 6 भन्दा हामी पनि कम्मर मचाएर बस्यौँ होइन त। त्यहाँ पछाडि बरु अर्को एकजना नायकले उनले बरु नराम्रो भाषा भनेको थिएन, मलाई मनपर्छ र पर्दैन भन्न पाइन्छ नि। नेपाल मलाई मन नपर्ने मुलुक हो भनेको थियो उनले घुम्नलाई। त्यस बेलामा हामीले हाम्रा नागरिक मर्ने गरी, गोली चल्ने गरी हामीले आन्दोलन गऱ्यौँ। त्यो हुँदै पछिल्लो लिपुलिम्पिया धुरा प्रकरणमा
सरले देखिहाल्नुभयो, हामी सबैले देख्यौँ होइन, चिनको उक्साहटमा कसैको काखमा बसेर त्यहाँको नेपाली सेनाको मानार्थ सेनापति हो भारतीय नरवाणे। उनले चाहिँ त्यस्ता अभिव्यक्ति दिँदा पनि हामी चुप लागेर बस्यौँ। अब चाहिँ गर्दैनौँ होला, अब चाहिँ हामी बढी सजग हुन्छौँ होला, हामीले चाहिँ ठान्नुपर्छ। पहिला पनि कुनै कुनै ओकेजनमा यो आर्ट इन्डस्ट्रीसित चाहिँ नेपालीहरूले केही अडान चाहिँ ल्याएको थिए। यो 2026 सालपछि भने 1969 पछि धर्मेन्द्र त्यो बेलामा टप एक्टरहरूमध्ये, अनि उनले नेपाली बारे केही नराम्रो केही टिप्पणी गरेछन्। काठमाडौँ उपत्यकामा उनको फिल्म 2046 सालसम्म आउँदै आएन। 46 सालपछि त खुल्यो, तर उनी चाहिँ पिकमा पुग्ने अवस्था गइसक्यो, बुढौली लगाइसकेको थियो, उनी अस्ताउने बेला छोरा हिरो भइसक्यो हो, छोरा भएर अब उनकै झन्डै घट्ने बेला भइसकेको थियो है। त्यसपछि नन्दा भन्ने थिइन्, उनले पनि त्यस्तै अभिव्यक्ति त्यही ताकत दिएपछि उनका ठुल्ठुला राजेश खन्नासित चलेको इत्तेफाक भन्ने फिल्म, द ट्रेन भन्ने फिल्म यिनीहरू आएनन्। किन आएन भने उनले त्यस्तो अभिव्यक्ति दिन् भनेर। यस्ता अरू पनि छन्, यहाँले नै अघि इङ्कित गर्नुभयो, यस्ता छन्। यसले हामी सतर्क हुनुपर्छ भन्ने चाहिँ अब झन् देखियो। अबको दिनमा चाहिँ म चाहिँ आशावादी छु कि कोही न कोही कुनै न कुनै आम सञ्चार माध्यमले त्यो कुरा उठाइहाल्छन् र अरूले पनि साथ दिन्छन् होला। अनि सकभर त्यस्तो अवस्थै नहोस्, भारतीय पत्रकारहरूले पनि अब उनीहरूमा नि ज्ञान पलाओस् होइन, अनि सम्बन्ध राम्रै होस्। तर ज्ञान पलाउन त सर तपाईँलाई कम्तीमा पनि स्व आत्ममूल्याङ्कनबाट तपाईँ गल्ती भएको स्व निर्णयमा पुग्नुपर्छ। त्योभन्दा ठुलो तपाईँको निर्णय केही बन्दैन जसले तपाईँको बानी, सोच, कर्मलाई रूपान्तरण गर्नलाई सहयोग गर्छ। उनीहरू त परिचालित काम गरिरहेको थिए नि। परिचालित पक्कै हो। अहिले पनि उनीहरूले गर्यो भने पुरा मनैबाट मन सफा गरेर चाहिँ गर्लान् जस्तो हत्तपत्त चाहिँ लाग्दैन। तर यस्तो रियाक्सन आउँदाखेरि उनीहरूलाई अप्ठ्यारो पर्छ भनेपछि उनीहरू अलिकति रेजिस्ट गर्लान्, यो हदमा नजालान्, अरू कुरा दिन्छन्। जस्तै अब मैले भने नि त्यो 46 सालमा म दिल्लीमा रहँदाखेरि ती पार्लियामेन्टको कभर गर्दा विभिन्न प्रेस मिटिङ्समा जाँदाखेरि नै भारतीय पत्रकारहरू जसले चाहिँ पश्चिमा राष्ट्रहरूका आम सञ्चार माध्यमको लागि करस्पोन्डेन्ट हुन्थे, उनीहरूले भने हामीलाई त यहाँ परराष्ट्र मन्त्रालयले एक्सटर्नल अफेयर्स मिनिस्ट्री भन्छ उनीहरूले एउटा लिस्टै बनाएर छ, आज 4वटा भोलि 2टा भए नभएको कुरा दिने। अनि तीमध्ये एउटाले चाहिँ भने आज त बुझ्यौ उहाँ क्विन ऐश्वर्याले चाहिँ कालो बोको चढाएको रे नानीटीमा राजीव गान्धीको, प्रधानमन्त्री राजीव गान्धीको परिवारको सत्यानाश होस् भनेर भन्यो। अनि नभन्दै त्यसको भोलिपल्ट उहाँ सन्डे मेल भन्ने चाहिँ ब्रडसिट विकलीमा आयो, त्यही आयो, ऊ जे भन्दै उही त्यही आयो। त त्यस्तो छन्, उनीहरू त्यस्ता थिए, परिचालित हुन्छन्। डिफेन्स र फरेन पोलिसीमा उनीहरू कडाइ गर्छन्। अनि यो कडाइमा हामीले विश्वास दिने एउटा तथ्याङ्क चाहिँ के छ भने उनीहरूले मुद्दा लाउँछन्, अनि जहाँ पनि अडिटमा जहाँ पनि म केही न केही त्रुटि अडिटरहरूले देखाउँछन्। त्यसैले त मलाई इच्छा छ यो साँच्चीकै एक्सेस टु इन्फर्मेसन हुने हो भने अडिटर जेनरलको अफिसमा चाहिँ त्यहाँ साँच्चीकै अडिट गऱ्यो भने त्यहाँ यताउता हिसाब भएको छ कि छैन भनेर हेर्न मन छ, देखाइहाल्छन्। त उनीहरूले त्यो देखाउँदाखेरि सरकारको विरुद्धमा लाग्या क्रिटिकल न्युज दियो भनेर इन्डियन एक्सप्रेसलाई 100वटा भन्दा बढी मुद्दा, द हिन्दूलाई पनि निकै मुद्दा लगाइएको, अनि द स्टेट्सम्यानलाई 150वटा मुद्दा लगाइएको थियो। अनि अरूहरूले चाहिँ त्यहाँ जस्तै हिन्दुस्तान टाइम्सको बिल्डिङ चाहिँ 25 तलाभन्दा बढी बनाउन दियो त्यहाँको प्राइम प्रपर्टीमा। अर्को चाहिँ स्टेट्सम्यानको चाहिँ जमानामा बनेको 5 तलाको 5 तल्लै थियो, दिनै दिएन। के कारणले भने ऊ क्रिटिकल हो भनेर त्यसरी प्रयोग गर्छ। तर ऊ के भन्छ फेरि विश्वलाई भने हामी चाहिँ विश्वको ठुलो प्रजातन्त्र हो। अनि प्रजातन्त्र त अहिले भनिहाल्यो नि, प्रजातन्त्र पनि विश्वको 200 राष्ट्रमा ऊ आधामा पुग्दो रहेछ 100। उनीहरूले भने त्यसको प्रोटेस्ट समेत रेजिस्टर गरेका छन् इन्डियाले। डेमोक्रेसीमा ऊ आधामा पनि नपर्ने छ। अनि दक्षिण एसियामा चाहिँ भुटान र मालदिभ्सभन्दा ऊ डेमोक्रेसी इन्डेक्समा पनि, त्यो त इन्टरनेटमा हेरेर पाइन्छ। यो त त्यसै यहाँ अहिले मैले फलाकेर गएर भोलि चाहिँ विश्वासिलो खरेलले भने पछाडि कम्तीमा पनि कम मान्छेले मात्रै रिभेरिफाई गर्छन्, गर्नुपर्छ, तर यो तथ्य हो। त्यस्तो छ। त्यसैले ठुलो राष्ट्र उनीहरूले दाबी गर्ने, जस्तै अहिले पनि उनीहरूको शैली चाहिँ भद्दा छ। उनीहरूको शैली जस्तै अहिले इन्डियामा चाहिँ हालै
ग्वालन भ्यालीमा अब चिनिया र उनीहरूको सानोतिनो लडाइँ भयो है। अब त्यो ब्रलमा चिनियाहरूले चाहिँ त्यहाँ कसको गल्ती के गल्ती त्यो अर्कै पाटो छ, तर इन्डियाले चिनिया यहाँ हार्दैछ, कामेर बसिरहेछ, इन्डियाले यस्तो इक्विपमेन्ट ल्याएछ इत्यादि भनेको छ। चिनियाहरूले त्यस्तो गरेका छैन। त्यो चिनियाहरूको ठिक भने उनीहरू परिष्कृत भए सकभरि यस्तो किसिमको हत्खण्डा कामै छैन। हाम्रो जनताले यस्तो त्योभन्दा ठुलो उसको त्यहीँ आश्वस्त पार्नु छ, ऊ त्यही मात्र गरिरहेछन्। तर अब अहिले त इन्डियामा पनि के अवेरनेस चाहिँ आछ। चिनले त 4-5वटा ठाउँ, त्यो मात्र होइन अरू 4-5 ठाउँमा पनि यो मोदी प्रधानमन्त्री भइसकेपछि नै अतिक्रमण गरेका छ भनेर उनीहरूले भनिरहेछन्। त्यसको जवाब सरकारले दिन पनि सकेका छैनन्। दोकलाममा पनि पोहोर साल चीन र उनीहरूको त्यहाँ लडाइँ हुँदाखेरि, लडाइँ नै भन्नु पर्यो है, त्यो हुँदाखेरि त्यो बेलाको निर्णय के थियो भने मैले पढेको थिएँ, कसैले पनि त्यो प्रश्न चाहिँ उठाएनन्। अब हाम्रो कुरा मिल्यो, भारतीय पक्षले भने वक्तव्य भने हाम्रो कुरा मिल्यो, अब हामी फर्क्यौँ र उनीहरू पनि क्रमशः फर्किन्छन् भने त्यो क्रमशः सकिया छैन मलाई आजसम्म थाहा छैन। क्रमशः भनेको थियो उनीहरूले। किन त्यसरी भन्यो भने ऊ फर्किया छैन जस्तो छ। उनीहरूको बल त्यो रहेछ, को ठिक बेठिक त्यो अर्को पाटो छ। त उनीहरूको फरेन पोलिसी कन्डक्ट, मिडियालाई कसरी ह्यान्डल गर्ने, पब्लिसिटी कसरी गर्ने भन्ने अर्को खालको छ। इन्डियाको चाहिँ साह्रै भद्दा त्यही भित्रकै मान्छेलाई आश्वस्त पार्ने जे पाए अलिकति रोके सर। जस्तै अहिले हामीले कुराकानी गऱ्यौँ भने नेपालको दरबारमा तत्कालीन रानी ऐश्वर्यले राजीव गान्धीको परिवारै सत्यानाश होस् भनेर हिन्दू संस्कार जोड्या थियो, कालो बोका काट्दैछन् भन्ने जुन प्रकारको विषय जोडिया थियो, उनीहरूको चाहिँ सरले त्यहाँ बस्दा या अध्ययनले पाकिस्तान र चीन, पाकिस्तानसँग त उनीहरू 24 घण्टा त्यही गरिरहेको हुन्छन्, चीनसँग पनि त्यस्तै देखिन्छ। पछिल्लो दिनमा क्विट चाइनिज गुड्ससम्मको अभियानहरूको अब नेपाल पनि जोडियो। त्यो चाहिँ डिपार्टमेन्टै बनाएर पत्रकारहरूसँग सरको भेटघाट हुन्थ्यो नि, हजुर, त्यो चाहिँ के देखिन्थ्यो मानसिकता या के देखिन्छ? एउटा त त्यो नभए त्यो यदि पत्रकारले त्यो यस्तो किसिमको उनीहरूले भनेअनुसारको रिपोर्ट गरेन भने मालिकलाई नै उनीहरूले ठाडै भन्छन्। त्यो मालिकको प्रेसरबाट त यो भइरहने हो। उनीहरूको के छ भने एक्सपी डिभिजन भन्छ, एक्सै लेख्छन्। त्यो एक्स भने चाहिँ एक्सटर्नल भने हो। अनि पब्लिसिटी डिभिजन परराष्ट्र मन्त्रालयको डिभिजन चाहिँ यो शास्त्री भवन भन्ने अलिक पर छ, त्यसको आधा किलोमिटर जति पर देखिन्छ। तर त्यो बिल्डिङबाट साउथ ब्लक पनि देखिन्छ। अनि त्यहाँ बस्दाखेरि डेली प्रेस ब्रिफिङ हुन्छ। बिदाको दिनमा चाहिँ उनीहरूले पूर्व जानकारी दिएर मात्र गर्छन्। डेली प्रेस ब्रिफिङमा भन्छन्। अनि के भन्ने चलन छ भने त्यहाँ एउटा ब्रिफिङ गर्छन् सबलाई, त्यसपछि एकछिन अड्छन्। त्यो अडेको मतलब जाओ तिमीहरू भने अनि अर्कोलाई चाहिँ खास मान्छेलाई राख्छन्। अनि त्यहाँका भारतीय पत्रकारहरू जो चाहिँ विदेशीको लागि काम गर्छन् उनीहरू चाहिँ नाउ इट इज टाइम फर प्याट्रियोटिक जर्नलिस्ट भन्ने गरेको छ, व्यङ्ग हानेर। राष्ट्रवादी पत्रकारहरू हो मात्र हो भनेर होइन, त्यो अरू पत्रकारले भारतीय पत्रकार अरूमा काम गर्ने व्यङ्ग गरे। अनि जस्तै म हाम्रो पालो सकियो अनि म पनि अनि उठेर जान्थेँ। अनि उनीहरूलाई गर्छन्। त्यसपछि एउटा डिप ब्याग, यो चाहिँ ब्रिफिङ भनेको भन्छन्। ब्रिफिङ भने के छ भने यो अमेरिकाबाट शैली हो। ब्रिफिङ भन्दाखेरि सबैलाई हुन्छ यो भने हो। अनि डिप ब्रिफिङ भन्यो भने चाहिँ स्रोतै नभन्ने, कहाँ के सुइकै नदिने, परराष्ट्रको छ भने परराष्ट्रको अधिकारी पनि नभन्ने, एउटा स्रोत भन्ने, सरकारी स्रोत पनि भन्न नपाइने, यो चाहिँ। अनि अब अफ द रेकर्ड भने त सकिहाल्यो, त्यो प्रसारणको लागि होइन, प्रसारणको लागि भन्ने त्यो गर्ने गरेका छ। त्यहाँबाट उनीहरूले समाचार सम्प्रेषण गर्ने अनि परराष्ट्र कभर गर्नेहरूलाई बोलाउँछन्। अनि यस्तो सकभर उसलाई कन्भिन्स, अलिक वरिष्ठ छ भने कन्भिन्स, नेपालले त यस्तो गर्यो, उसले यस्तो गर्यो, त्यहाँ यस्तो छ भन्ने। अनि पहिला चाहिँ के मुद्दा पाउँथ्यो भने जनस्तरमा हाम्रो खासाको सम्बन्ध छ, सिस्टम मात्र नमिले। पञ्चायत व्यवस्था अनि त्यहाँ त दलीय व्यवस्थै होइन, हाम्रो त डेमोक्रेसी हो, लार्जेस्ट डेमोक्रेसी भने हुन्छ। त्यो लार्जेस्ट डेमोक्रेसीमा यहाँ चाहिँ बाइ द वे हामीले लार्जेस्ट डेमोक्रेसी भन्नुको मतलब हामीले पनि त्यसलाई मान्ने हो भने यो नर्डिक कन्ट्रिजहरू जुन छ नि, नर्डिक कन्ट्रिज, त्यो 5वटा राष्ट्रहरूको जनसङ्ख्या स्विडेनसहित, नर्वेसहित है, फिनल्यान्डसहित नेपालको भन्दा कम छ तिनीहरूको सम्पूर्णको जनसङ्ख्या भन्दा। अब तिनीहरू त फिस्टेज डेमोक्रेसी भन्ने त हामीले भन्दैनौँ नि। उसले लार्जेस्ट भनेको चाहिँ फेरि जनसङ्ख्यालाई भने, तर अरूलाई भ्रम दियो पनि पर्छ कि लार्जेस्ट हो यो भन्नुहोस् भनेर। तर त्यो भएको छैन उनीहरूले। अनि के गर्छन् भनेदेखि मिडियाले कसरी प्रयोग गरौँ के गरौँ भन्दाखेरि हर क्षण उनीहरू सशक्त छन्।
आफ्नो मुलुक सकभर राम्रो लाइटमा आओस्, एडभान्टेजमा होस् भन्ने, जसरी पनि भन्ने। अनि यो कुरा अरूले बुझेका छन्, अन्त गर्न सक्दैन। अब चीनको विरुद्ध धेरै गर्न सक्दैन थियो, गर्दैन थियो। अहिले यो अस्तिको असाध्यै धेरै गलवान पछाडि त एकदमै गरे। तर के छ भने त्यहाँबाट पनि ऊ पछाडि हट्नु परेको छ। ती के अब यो चाहिँ अर्को ठाउँमा खालि मिडियासित रिलेट गर्दाखेरि चाहिँ के भन्छु भनेदेखि चीनले यदि नेपालमाथि भारतले प्रयोग गरेको हत्कण्डा श्रीलङ्का बङ्गलादेशमा पनि केही गरेको छ, पाकिस्तानमा गरे हत्कण्डा गर्ने भयो भने इन्डिया टुक्रिन्छ भन्ने छ। अनि त्यो केही मिडियाका सिनियरलाई पनि थाहा छ। कुरा के भने भारतको नर्थ इस्ट स्टेट्सहरू 6-7वटा छन्, अरुणाचल प्रदेश, त्रिपुरा, मणिपुर, आसाम, यस्ता त्यहाँ लेफ्टिस्टहरू पनि प्रशस्त छन्, अरू पनि छन्। अनि अहिले लेफ्टिस्टहरू त वेस्ट बेङ्गालमा 34 वर्ष रुल गर्यो, अहिले त 10औं वर्ष भयो, केही पनि छैन त्यहाँ। त उनै फिर्ता नहुने ठाउँ बस। अनि 6-7 वर्ष अगाडि, 7-8 वर्ष अगाडि मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि दोस्रो कालमा नै भारतलाई सेक्युरिटीको सबभन्दा ठुलो समस्या नै यो नक्सलाइट्स हुन् भनेका थियो। नक्सलाइट जता छन्। अब चीनले चाहिँ त्यतिर नेपालले यहाँका विभिन्न समुदायलाई प्रयोग गरे जस्तै उसले गरिदियो भने भारत टुक्रिन्छ। यो निष्कर्ष पश्चिमाहरूले गरेका छन्। यो कुरो सी जिङपिङलाई नि थाहा। सी जिङपिङले पनि हामी पनि गर्न सक्छौँ भनेर नरेन्द्र मोदीलाई नै भेटेको बेलामा पश्चिमाहरूको मूल्याङ्कनमा यस्तो छ, 40-41वटा स्वतन्त्र राष्ट्र तिम्रो मुलुक टुक्रिएर बन्न सक्छ भनेका छन् भने उसले वार्निङ पनि दिए हो। तर कोर्ट पश्चिमा सोर्सेसलाई गरेर अनि मिडियालाई पनि त्यस्तो ब्रिफिङ चाहिँ गरेका छन्। यो त अनि आवश्यकताभन्दा बढी अल्ट्रा पेट्रियटिजम देखाउन खोज्छन्। तर घुमे फिरै यो चाहिँ एउटा कोसे ढुङ्गो बन्न गयो अहिले। तर सरले भनेको जुन अल्ट्रा पेट्रियटिजमको जो अवस्था अर्थात् अहिले चाहिँ उग्र राष्ट्रवादको जो चिज आयो हामी कहाँ पनि छिरेको छ। जस्तै एउटा उदाहरण के देख्यो भने भारतीय सञ्चार माध्यमले हाम्रो नक्साका विषयमा जो प्रकारको त्यहाँको विदेश मन्त्रालयले पनि आर्टिफिसियल एक्सटेन्सन भन्ने शब्द नै हालेको छ अनुराग श्रीवास्तवकोमा। र हाम्रो त्यहाँ भारतमा जो प्रकारको बहस चल्यो अनि हामीलाई सामाजिक सञ्जालमा गाली गरियो सर। नेपालका सञ्चार माध्यम भारतीय हड्डी खान्छौ, तिमी चाहिँ भारतीय दूतावासबाट तलब बुझ्छौ, जसरी नेपाललाई चाहिँ उनीहरूले गाली गरिरहेछन् तिमी किन गर्दैनौ, तिमी भारतीय पक्षधर हौ। एमसिसीको प्रकरणमा पनि त्यस्तै भएको थियो सर। हजुर होइन, त्यो त अब एउटा चाहिँ दुवैतिर लाग्छ हतियार चाहिँ, दुईतिर नै अब त्यहाँ तिखोपन आउँछ, कहिले एडभान्टेज हुन्छ कहिले डिसएडभान्टेज आउँछ। खाका पक्कै छन्, योभन्दा बढी के हामीले अहिले उल्लेख गर्ने र खानेहरू छन्। तर पश्चिमाहरूको पनि विगत केही वर्ष यता प्रिन्ट मिडियामा इन्डिभिजुअललाई जस्तो छ केहीलाई, व्यक्तिलाई र अनलाइनमा नाम चलेका अनलाइन त 4-5वटा मेरै जानकारीमा छ, दिँदै आछन्। त्यहाँ के भन्ने गरेका छ भने अन्तर्क्रिया र समसामयिक विषयमा विश्लेषण गराउने, प्रचार प्रसार गराउनको लागि भनेर अनुदान दिने, कोहीलाई $2 लाख, कोहीलाई $1.5 लाख, 2-3वटाले $1 लाख त एउटा माध्यमबाट आएको रहेछ। अब अरू पनि छन् यस्तो प्रयोग गरेका छन्। यसको लागि पनि नेपाल सरकार सजग हुनु पर्यो। यस्तो भयो भनेर बन्द मात्र गरेर भएन। कहाँ छन् त्यो अडिट गरी पुग्छ। अनि अरू त हिसाब छँदैछ नि, कसको त्यहाँ ब्याङ्क एकाउन्टै हेरि हुन्छ होला, अरू कुरा पनि छन् होला, पक्कै छन् होला। कार्यक्रमै पनि राम्रोसँग या लेखेकै पनि राम्रोसँग हेरे पनि धेरै कुरा बुझिन्छ। बस बुझिन्छ। त्यो त कतिवटा समाचार मैले देखेको छु हामी कहाँ आउनेखेरि हामी भित्र, अनि त्यसको फाइदा विदेशीले पनि लिन्छन्। के छ भने जस्तै उदाहरण चाहिँ गभर्मेन्टलाई नि गाली गर्ने क्रिटिकल कुरा, अनि अपोजिसनको नि क्रिटिकल कुरा एक खोजेर भएकै कुरा दिएका छन्। साह्रै पपुलर छन्, म नाम तोड्दिनँ। तर नेकपाभित्रको माओवादी गुटको विशेष त पुष्पकमलको चाहिँ विरोधमा दिँदैनन्। उनी सरकारमा पनि छैनन्, डाइरेक्टली आफू प्रधानमन्त्री नि होइनन्। अनि उनलाई फाइदा हुने गरी दियो, अरूले हेर्दा त क्या राम्रो भयो। उहाँ ओली सरकारको पनि क्रिटिकल कुरा दिएको छ, भएको काङ्ग्रेसलाई पनि गाली गरेको छ, काङ्ग्रेसलाई पनि भएको कुरो, अपोजिसन कहाँ गयो के गयो भनेको छ। उनीहरू बढी बाठा मात्र भए त मैले नि बुझ्दिनँ थिएँ। तर बढी बाठा भए हुन्, यहाँहरूले नै अध्ययन गर्नु पनि मजाले चिन्नुहुन्छ। तर के गर्ने, उहाँहरूले मत दिनु भएन भने मैले बोल्न र लेख्नै पाउन्न, अरू के भन्ने र। तर हामी सरले भन्नुभयो विभाजनको त्यो रेखा चाहिँ होइन, एउटा लगानीको कुरा, अर्को विषयमा पनि विभाजनको रेखा। जस्तै वरिष्ठ पत्रकारदेखि लिएर सञ्चार माध्यमसम्म नै रुकुम प्रकरणमा पनि बाँडिया देखियो होइन, निर्मला पन्त प्रकरणमा पनि त्यस्तो अवस्था देखियो। यो जे प्रकारको अवस्था सृजना भइरहेछ नि,
भारतीय सञ्चार माध्यमसँग त कम्ती पनि हामी चाहिँ छाती ठोकेर भन्न सक्छौँ होला हामी उनीहरूभन्दा ठिक छौँ भनेर। तर हाम्रा पनि त छन् नि सर धेरै कमजोरी। छन् हाम्रा छन्। अब त्यसलाई सम्भवतः मेरो यही सोल्युसन भन्ने छैन, किनभने जे कुरा पनि सोल्युसन छ भन्यो भने यो पोलिटिसियन रहेछ, ऊ जे विषय नि बोलिदिन्छ, जे पनि ज्ञाता हुन्छ रातारात है, अपठित भए पनि। अब यसमा प्रेसरै दिने हो जस्तो लाग्छ। एउटा चाहिँ राम्रा सञ्चार माध्यमहरू जो प्रभावकारी छन् व्यावसायिक रूपमा, उनीहरूको जति जति प्रभावशालीता बढ्छ उनीहरू अलिकति ओझेलमा पर्छन्। एउटा इन्स्टिट्युसन्सहरू उनीहरू चाहिँ निर्भीक तर संयमित पनि हुने इन्स्टिट्युसन बन्नुपर्छ। जस्तै प्रेस काउन्सिल जस्तो अब भोलि गएर मिडिया काउन्सिल बनाउला बा दुईटा काउन्सिल बनाउलान् बा अम्बड्सम्यानहरू सरकारले राख्दै पनि हुन्छ। तर त्यहाँ चाहिँ निर्भीक भएर यो चाहिँ त्यो टिमले निर्भीक भएर केही निर्णय दिन्छ, टिप्पणी गर्छ भनेदेखि त्यसलाई चाहिँ पेसाको रूपमा लिन सकिन्छ। त्यसमा पनि कुनै पनि टिम पर्फेक्ट कहिले काहीँ संसारमा भएकै छैन, त्यसमा पनि त्रुटि होला, तर समग्रमा त राम्रै होला नि त। त्यस्तोतिर हामी लाग्यो भने केही प्रेसर बिल्ड हुन्छ अनि 5-7 वर्ष 10 वर्षमा अनि प्रोफेसनलिजम अझ बढ्ला। तर जहिले पनि दुई किसिमका मान्छे हुन्छन् समग्रमा। अहिले तर निर्मला पन्तकोमा त कुरा त उठाइरहेछन् नि त, त्यो उठाएको मतलब समग्रमा चाहिँ मूल धारले जे भनेको छ त्यो पछि परेको छैन, सबै पक्कै हो। अनि एउटा चाहिँ यो मिडियालाई सशक्त बनाउनलाई अब सोच्ने बेला आयो। पहिला मेरो ज्ञान कम भएले आँट आउँदैन थियो, अहिले चाहिँ के हो भने एउटा वाइड बडीमै वास्तवमा त 17 अरब रे है त्यस्तो खान पाइँदो रहेछ। त त्यहाँको त्यसरी बढी पैसा खर्च गर्नु साँटो चाहिँ राम्रो टिम बडो त्यो निष्ठाको हिसाबले पनि ज्ञानको हिसाबले पनि बनाएर मूल्याङ्कन गरेर तोक दिने नै यति वर्षलाई भनेर। अनि त्यो यति वर्षलाई एउटाले मात्र होइन, 2 वर्षलाई एउटाले जसले पर्फर्म राम्रो गरिरहेछ। अहिले प्रेस काउन्सिलले चाहिँ अब सधैँ क ख ग ह अखबारलाई गरे जस्तो होइन, त्यस्तो गर्दै एउटा देख्नु भएन 150 को अनुसन्धान गरेर रिपोर्ट बुझाएर हो बस खायो है। अब उनीहरूले नै अप्ठ्यारो छ, थोरै म्यान पावर छ प्रेस काउन्सिलको इत्यादि है। अब नर्डिक कन्ट्रिजहरूमा चाहिँ सरकारले नै त्यहाँको निकै आम सञ्चार माध्यमलाई अनुदान दिने गरेको छ, तर त्यहाँ चाहिँ इन्टरफेरेन्स त्यहाँ देखियो भने प्रोटेस्ट पनि गर्छन्। यहाँ पनि त्यस्तो वातावरण बनाउन सकियो, सबैलाई सकिँदैन त, सबै पत्रकार बन्थे नेपाली नागरिकै नभन्ने पत्रकार भन्ने, तर अहिले त्यस्तै छ हो, त्यस्तो हुनु भएन। अनि टिम बडो निर्भीक भनिहालेँ मैले, प्रोफेसनल इन्टिग्रिटी भएको त्यस्ता टिमका सदस्यहरू बनाएर अनि त्यहाँ राख्यो भने र उनीहरूले क्याटेगोराइज गर्दा 90% त कसो नराम्रो के अरे राम्रो नहोला र त्यस्तो गरिदियो भने यिनीहरू अगाडि बढ्थे, यिनीहरूलाई माथि उठाउनु पर्यो। अनि उनीहरूको एडिटोरियल पोलिसी कभरेज हेर्ने। सर म साइकोलोजीको कुरो गर्न खोजेको, आम जो प्रकारको अहिले चाहिँ मनोवृत्ति छ त्यसको कुरा गरेको। जस्तै तपाईँ र म आनन्दसँग गफ गरिरहेको छौँ, तपाईँले धेरै मेरा लागि पनि ज्ञानको, हाम्रा दर्शकलाई पनि ज्ञानको कुरा गर्नुभएको छ। यो कतिलाई रुचि नहुने, तपाईँलाई मैले बिचबिचमा रोकेँ, तपाईँलाई व्यक्तिगतै आरोप लगाएँ होइन, अनि तपाईँ पनि बडो चर्किनु भयो मसँग, मानौ तपाईँको मेरो हात मात्रै छुट्याएको छैन, अरू जम्मै भाषा। अनि चाहिँ वाह क्या गर्यो, अनि युट्युबमा पनि त्यही प्रकारको कमेन्ट दिने। तर जहाँनिर ज्ञानको कुरा भाषा, बुद्धिमत्ताको कुरा भाषा, मुलुकप्रति या जनताप्रति चिन्ता र चासो छ, त्यो शालीन संवाद छ भने त्यसलाई चाहिँ मान्छेले के गरे आयो सोध्दै नसक्ने, क्वेसन आउँदैन, यस्तो पनि भाषा यस्तो छ। अब त्यसलाई पनि मैले भनिहालेँ, यो प्रोफेसनल जो छन् तिनीहरूको उचाइ बढी हुन्छ, तिनीहरूको ओज बढी हुन्छ। अरूलाई चाहिँ निरुत्साह गर्नलाई के गर्न सकिन्छ भन्नेतिर लाग्ने हो मुख्य चाहिँ। अर्को एउटा चाहिँ के दिन्छ भने यहाँ एकचोटि के बिग्रियो भने यो चाहिँ बिबिसीबाट बिग्रियो। बिबिसीबाट के बिग्रियो भने बिबिसीको ओल्ड सर्भिस त हामीले हेरेका छौँ, त्यहाँ चाहिँ त्यसमा तपाईँलाई त क्या मजा हो कि भनेर कुनै नेतालाई प्रश्न सोधे हुँदैन त्यो टोनमा। यता तपाईँले यसले समर्थन गर्यो भने सरकारबाट गएर यतातिर जाने, उसले केही बढिदियो भने उतातिर जाने भनेर यस्तो किसिमको प्रश्न यो टोनमा सोध्दैन। तर नेपाली सर्भिसको जे कन्टेन्ट छ त्यो अङ्ग्रेजीमा उल्था हुन्छ। अङ्ग्रेजी त अक्षरमा आउने हो, काला अक्षर उहाँ भैँसी बराबर भने जस्तो, उसले त त्यो टोन सुन्दैन। यो टोनको प्रश्न सोधिन थाल्यो। त्यहाँका हिन्दी कार्यक्रम, अरबी कार्यक्रम पनि मैले अरूलाई सोधेँ छैन रे, त्यो ओल्ड सर्भिसकै टोनमा आउँछ अरे, तर नेपाली कार्यक्रम चाहिँ त्यसरी आउँदैन। त्यसको प्रोटेस्ट नगरे हो, त्यसरी सोध्न मिल्दैन। त्यही गरी सोधेँ हो यसरी चाहिँ चल्दो रहेछ भन्ने त्यहाँबाट गुरुबा भनेपछि यहाँ पनि त्यसै गरी म त पहिलेदेखि भन्थेँ यो हुँदैन।
अब भरेदेखि वर्ल्ड सर्भिसको हेऱ्यो अन्तर्वार्ता कसरी लिन्छ क्वेसन त हार्ड टक भनेको चाहिँ हार्ड त हार्डै क्वेसन सोध्छ तर यहाँको जस्तो यसो व्यङ्ग हान्ने है अनि त्यस्तो खालको चाहिँ उसले गर्दैन त मातृ संस्थाले जे गर्छ त्यही गर्ने हो अरूले लाइनअप त त्यही हुन पर्यो नि त्यही नै हुनु त्यो भएन एकरूपता पनि भएन यो चाहिँ बेठिक हो अनि त्यसरी त चर्को बोलिदिने हुन्छन् अब कसैलाई त कन्ट्रोलमा ल्याउने त सञ्चालकहरूले हो टक सो प्रोग्राम चलाउने मैले नै बोलिदिउँला अरे म त टक सो चलाउने नै होइन त्यो सञ्चालक पनि होइन तर मैले जे बोलेँ भने कन्ट्रोल त अर्कोले गरिदिने हो अनि त्यो कन्ट्रोलमा छ कि छैन इन्टरभ्यू भनेर त अर्कोले गरिदिने हो त्यो पर्छ तर अलि यस्तो आएको छ अप्ठ्यारो छ म आफैलाई भारतमा त कहाँसम्म गइसक्यो भने सर जस्तै एउटा सञ्चालकको कुरा गर्नु तिमीलाई भर्खरै पुलिस लगाएर थुन्छु अथवा उठेर आफ्नो ठाउँबाटै उठेर गएर होइन त्यो चाहिँ आक्रमणकै शैली यो सिक्ने पनि के भन्ने कुरा पनि होला अब धेरै जसो त आफ्नो कन्सियसले सुरु प्रोफेसनल कन्सियसले जे भन्छ प्रायः त्यही मिल्छ एन्सर चाहिँ व्यावसायिक रूपमा यो के हो भनेर कन्सियसले नै भन्छ एन्सर त्यही हो जस्तै एउटा चाहिँ विभिन्न मत छ म चाहिँ यो एभेन्युजको नै एउटा कुरा गर्छु सर मलाई गाली गर्न लाग्नु भयो झन्डै झन्डै ठिक छ उपेन्द्र यादवजी त अन्तर्वार्ता लिँदाखेरि सुशील पाण्डेजीले लिँदाखेरि चाहिँ मैले सधैँ प्रोग्राम हेरे हुँदैन थिएँ त्यो चाहिँ हेरेको थिएँ पत्रकार संयमित हुनुपर्छ भन्ने नै छ हुनु पनि पर्छ अरे एक्सपेक्ट त 100% हुनुपर्छ भन्छु तर भा हुँदैन म पनि भा हुँदैन मैले यहाँ ठुल्ठुलो कुरा गरेर गुरु बनेर के गर्ने भा हुन्न त्रुटि हुन्छ तर परराष्ट्र मन्त्री भइसक्या वरिष्ठ नेता भइसक्या अनि उप प्रधानमन्त्री है भइसक्या व्यक्तिले तपाईँले अध्ययन पुगेन तपाईँ कहाँ पढेर त्यस्तो भन्ने हो प्रश्न त्यो भएपछि कसैलाई पनि आउँछ आउनु नहुने हो सिद्धान्त त आउनु नहुने हो तर आउँछ अनि फेरि अरूले पत्रकारले हुन्न कहाँ पत्रकारले मात्र हुन्न भन्ने छ फेरि नेपालको पत्रकार भनेको चाहिँ न्यूनतम पारिश्रमिक आधाले पनि पाएको छैन औपचारिक रूपमा त्यो न्यूनतम पारिश्रमिक भनेको नेपाल सरकारको पिउनको भन्दा तल सहयोगी भन्नुपर्छ कुरा त पिउनै हो नि आज बढेर पुगेको प्राप्त नभएको 25,000 बस 25,500 जस्तो लागेको छ अझ है अब त्यहीको हो त्यसको अवस्थामा त्यस्तो भन्दाखेरि मलाई पनि सायद अरू के भन्थ्यो होला तर मलाई पनि आउँथ्यो अरू पनि भने तँ चाहिँ सबभन्दा राम्रो भनी भन्लान् हो म पनि साधारणै मान्छे हुँ तर त्यो आउँछ त्यहाँले पहिलो उदाहरण चाहिँ नेतै बन्यो नेताले त समग्र नेपाललाई नै हाँक्छु भने हो पत्रकारले त दर्शकलाई त्यो कार्यक्रमका दर्शकलाई मात्र हाँक्छु भने हो त्यस कारणले त्रुटि बढी उपेन्द्र यादवकै हो यहाँ राइभल अरू मिडियाको हुन्छ अनि यो भएन भनेर म सुशील पाण्डेजीको त्यो प्रोग्राम ठुलो हो अनि भनेर छुटाउनुहुन्न भनेर हेर्नेवाला थिइनँ हेर्ने पनि होइन हेर्थे नहेर्ने होइन फेरि उहाँले कार्यक्रमको बिचमा तपाईँ जानुहोस् भन्नुभएको पनि छैन उहाँ उठ्नु तपाईँ जानुहोस् भन्ने आशयको छ अर्को हाम्रो सहकर्मी हुनुहुन्छ सुशील पाण्डे उहाँ आफै पत्रकारिताको विद्यार्थी लामो वर्ष पत्रकारिता गर्नुभएको छ व्यक्तिगत सङ्गत जसले गर्नुभएको छ बहुत शालीन मान्छे हुनुहुन्छ त्यो हेरेँ तर उहाँले चाहिँ मैले अहिले सम्झना अनुसार चाहिँ उहाँले म जान्छु यस्तै के भने कि अब जानुहुन्छ भने जानुहोस् भन्ने खालको चाहिँ दिनुहुन्न भने त्यस कारणले त्यो ठिक हो त्यो चाहिँ अरू र बरु यही सन्दर्भमा भन्छु कि उहाँको शैली अब शैली कसैलाई के मनपर्छ कसैलाई अब त्यस्तो हुन्छ सर गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा पनि मैले अन्तर्वार्ता गरेँ पछिल्लोचोटि अस्ति पनि गरेँ होइन उहाँलाई मैले अन्तर्वार्ता गर्नु अगाडि किनभने त्यति बेला सञ्चार मन्त्री हुँदा उहाँको इमेज त अर्कै बनाएको थियो तथापि उहाँ पनि पत्रकार हो दिनमा उहाँलाई मैले भनेको थिएँ कम्तीमा पनि कुनै पनि प्रश्नमा तपाईँ उठेर जान पाउनुहुन्न जान्छु भन्न पाउनुहुन्न नरिसाई जवाफ दिनुपर्छ भनेको थिएँ मैले उहाँ त्यो सबै समय बस्नुभयो असाध्यै फरासिलो गरी खुल्ला हृदयले जवाफ दिनुभएको थियो त्यसको छ अब यतिकैमा लम्बाउँ पनि एउटा चाहिँ मैले उल्लेख चाहिँ एक दिन मैले फोन पनि यहाँ खोज पाएँ तर उहाँ कार्यक्रममा हुनुहुन्छ मैले सुशील पाण्डेजी आजसम्म कुरा गरेको छैन तर अहिले जुन कार्यक्रममा उहाँहरू इन्भल्भ हुनुहुन्छ यो कोरोना भाइरस सम्बन्धी साह्रै राम्रो छ र उहाँको शैलीमा पनि निकै र मलाई पनि रुचि हुने परिवर्तन जनताको छ यति चुलो बाल्नु भएको छ या हाम्रो टेलिभिजनले बालेको छ यति मान्छेहरूको अनि टोन शैली साह्रै अनि त्यो चाहिँ सामिप्यता देखिन्छ अनि मलाई चाहिँ त्यो शैली मन पर्यो तर अर्कोलाई अर्को शैली मन पर्ला मलाई यो रङको कोट मन पर्यो भने अर्कोलाई अर्को मन पर्ला त्यसैले उहाँले पहिला गरेको शैली नराम्रो म भन्न चाहन्न खालि फ्याक्चुअली करेक्ट
तथापि सुधार र संशोधन तर राम्रो अहिले चाहिँ झन् राम्रो भाव हो कि जस्तो लाग्यो मलाई चाहिँ व्यक्तिगत रूपमा अहिले झन् राम्रो। अनि उहाँलाई फोन गर्छु मैले, किनभने चिन्ने नचिने मान्छेलाई फोन गर्दा अनि एउटा प्रोत्साहन उहाँलाई पनि होला, अरू मैले के दिन सक्छु, ठुलो आशीर्वाद हुन्छ तर सर। मिलेन। पी खरेलको फोन सुशील पाण्डेलाई राजेन्द्र बानियाल त गर्नुहुने भएन तपाईँ। अनि मैले चाहिँ झन् नचिनेपछि चाहिँ नचिनेकोलाई मैले त्यो गर्ने भने त्यो दिन मिलेन, अनि फेरि जाँगर चलेन होला। ठिक छ। अर्को अन्तिममा आएर मैले सोध्न खोजेको प्रसङ्ग चाहिँ दुईटा। अब हामीले चाहिँ कतिपय बेलामा कुरा उठ्छ त्यो भारतीय सिरियलहरूले चाहिँ घरमा पनि साँच्चै उत्पादकत्व हुने प्रकारको प्रोडक्टिभ प्रकारको अवस्था सृजना गरेका छैन होइन। र अर्को क्लिन फिडको त ठुलै मुद्दा चलेको थियो। म चाहिँ क्लिन फिडको फरमा एउटा कुरो चाहिँ फ्रान्समा 1789मा फ्रेन्च रिभोल्युसन हुँदाखेरि इक्वालिटी, लिबर्टी, फ्र्याटर्निटी भनेर त्यहीँबाट आयो त्यो शब्दहरू भन्नु। अनि अहिले पनि फ्रेन्च डेमोक्रेसी आफ्नै खालको छ भन्छन् है उनीहरूले। तर फ्रान्समा के भन्ने गरेको छ भने अनि 40% चाहिँ कम्तीमा 40% कन्टेन्ट चाहिँ रेडियो इत्यादिमा जाँदाखेरि चाहिँ लोकल होस् यो समय। अरू ठाउँमा कहीँ 60% राखेका छन्, बढी राखेका छन्। जबकि उनीहरूको चाहिँ धेरै कुरा मिल्छ पश्चिमाहरूको। अझ इन्टिग्रेसनको लागि त उहाँ युरोपियन युनियन इन्टिग्रेसनतिर लाग्यो भनेर बेलायत बाहिर आयो। त्यस्तो समयमा फ्रान्सले त त्यसो गर्छ भने हामी कहाँ चाहिँ कल्चरल इन्भेजन होला, चाहेर नचाहेर त्यसको लागि सचेत हुनैपर्छ। अरूले भनेर नो बोर्डर, आफूलाई पऱ्यो भने के को बोर्डर देखाउँछु उतै बोर्डर देखाए हो नि। त्यसकारण आफूलाई अप्ठ्यारो परेको बेलामा उनीहरू त्यसो भन्छन्। जस्तै ऊ इन्डियाले भने पनि जतिजना नेपाली यता आए नि हुन्छ, जतिजना भारतीय उता गए नि भन्छ भनेर 1950मा हामीले लेखे पनि फेरि त्यस्तै छ नि। तर त्यसले त समस्या सिर्जना गर्दो रहेछ नि। त्यस कारणले त्यसमा केही चेक गर्नुपर्छ। क्लिन फिड पक्कै हो, हामीले त्यसलाई चाहिँ अपनाउनुपर्छ, मान्नै पर्छ भन्छु म चाहिँ। केही असहजता केही समयलाई होला, तपाईँ हामीसँग हाम्रो आँखालाई हाम्रो मस्तिष्कलाई एउटा दृश्य बनिसकेको छ। यो भारतीय सिरियलहरूलाई चाहिँ यो मेरो एकदमै व्यक्तिगत प्रश्न हो सर, अव्यवहारिक पनि हुनसक्छ, तर त्यो जसले हाम्रो समाजलाई मिलाउने भन्दा बिगार्ने नै काम गरे होला। कम्तीमा पनि यस्तो चाहिँ बनाएको छ सर, भात चाहिँ डढ्या छ, त्यसलाई चाहिँ प्रतिबन्ध लगाउन मिल्दैन। अब एकैचोटि चाहिँ म भन्न नचाहने, जस्तै मैले तत्काल रियाक्सन मेरो इनर कोर कन्सियसबाट भन्यो भने गर्ने भन्थेँ। तर सायद त्यो व्यवहारिक हुँदैन होला, समष्टि रूपमा ठिक हुँदैन कि भनेर एकचोटि डिस्कसै छलफलै गर्ने। तर केही न केही चेक त हुनुपर्छ, यो त पक्कै हो। अहिले नै म त्यो कन्क्लुजनमा जाउँ, सोच्न थालेँ र केही न केही चाहिँ त्यो कसरी गर्ने के गर्ने त्यहाँ छ। कसरी गर्ने के गर्ने अहिले नै निकाल्नु पर्यो सल्युसन भन्यो भने सर्टन आवर प्राइम टाइम छोडिदिउँ। तर एउटा चिज भन्छन् नि, मार तरेको बेलामा हान्यो भने छिनिन्छ, मार तरेको बेलामा हानेन भने खसी भाग्छ। त्यो ठिक पनि त्यसरी सोच्ने भने त 3 महिना 4 महिना लाउने पक्कै होइन, 3 दिन 4 दिन लायो हुन्छ। अब तत्काल अहिले पनि विषय हो, सोच्न सकिन्छ। सोच्न अहिले भन्नु पऱ्यो भने भनिदिन्छु नि, प्राइम टाइममा छोडिदिनु भन्छु नि। र यसको लागि चाहिँ कि डे टाइम हो प्राइम टाइम भने चाहिँ टेलिभिजनलाई यहाँको लागि नहोला हो कि सेफ हार्बर भन्छ त्यस्तोलाई। रातिलाई पनि सेफ हार्बर रे, त्यो नचलेका प्रोग्रामहरू त्यतै राख्ने, सिनेमा पनि त्यसै राख्ने। यिनीहरूलाई चाहिँ बेलुका अनि 8 देखि 10 बजीसम्म कि कति बजीसम्म डेमा के गर्ने हामीले यो कारणले भन्ने, इन्डियाले पनि भन्ने। त्यस्तो गर्यो भने उहाँले लु हाम्रो यो कारणले हो, नत्र त दोस्रो त तिम्रो नै हुने भाषाको कारणले नै भन्दै भइहाल्छ नि। हस् सर, धेरै धन्यवाद। थ्याङ्क यू, मलाई पनि अपर्च्युनिटी दिनुभयो है, फेरि आउनु पाएँ। हामीलाई यो अवसर जुर्यो सर। मलाई पनि हो, मञ्च पाउन नि गाह्रो छ आजकल। हजुर, थ्याङ्क यू। पी खरेल, प्राध्यापक पी खरेलसँगको यो कुराकानी खास गरी पछिल्लो पटक राष्ट्रियताको सवालमा नेपालको सरकार प्रमुखका विषयमा या नेपालमा आएका एकजना चिनिया राजदूतका विषयमा जे विषय जोडेर भारतीय सञ्चार माध्यममा केही सञ्चार माध्यममा विषय आयो, त्यस पछाडिको परिदृश्य हुनु के पर्छ, विश्वमा अभ्यास के छ सञ्चार माध्यमको, हामीभित्र कमजोरी के छ, सुधारको आवश्यकता के छ, आज यही विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।